ल हेर्नुहोस् साथीहरू, ट्याक्क हाम्रो मामाले सिलाएको बुनेको बाँसको ट्याक्क चल्लाहरू ट्याक्क यसो शीतलमा राख्नको लागि, छोपेर राख्नको लागि, बिरालोहरूबाट न्याउरी मुसाहरूबाट बचाउनको लागि ल यस्तो सिस्टमले बनाइदिएको। यी ठ्याक्क मामाले अब 800 रुपियाँ कमाइहाल्नु भयो, 800 रुपियाँ लियो यसको। दामी हुन्छ क्या यो टक्क यसो शीतलोमा यसो छोपेर, भर्खरै जन्मेको चल्लाहरूलाई छोपेर, गर्मी छ अहिले, गर्मी छ अहिले, टक्क अनि शीतलोमा छोपेर राख्ने हो क्या यसलाई, यता लर के हो यो यता यता यतापट्टिको हो यो के अरे आँपको ठ्याक्क जरातिर, यहाँ शीतल हुन्छ, यहाँ छोप, यहाँ राखिदेऊ है चल्लाहरूलाई, हो यहाँ ठिक्क हुन्छ शीतलोमा। अनि एउटा केही इँटाले यसो ढाकिदेऊ ढुङ्गाले, अलि गरुङ्गो ढुङ्गाले, ल टक्क लाएर यहाँ फेरि खानेकुरा पाकिरहेछ हाम्रो चाहिँ यहाँ। ओएमजी ल फोक्सो हजुर, ल झ्याप झ्याप प्लेटको 30 रुपियाँ, ल झ्याप झ्याप खाना आउनु, अदुवा लसुन हाल्नु लागेको, ठिक छ ठिक छ, मिठो गरेर भनौँ है, ल भात खाऊँ, भात हाल त, र यिनीहरूलाई राखिदिने हो कि, र यो 2 दिनको चल्लाहरू छ यसमा, र यो चल्लाहरूलाई राखिदिने, यो चल्लाहरू राखिदिने, बिसाउँछस् तँलाई, माउले चाहिँ पाखाएको थियो, एउटा चल्ला चाहिँ अब गर्मीको सिजन छ, के गर्ने, यस्तो हावापानीले यस्तो गर्यो, यो बेलामा रोग लिएर आउँछ, गर्मी छ यता तराईतिर, एउटा मरला छ यो चल्ला बिचरा, दुईवटा मरिसक्यो, दुईवटा मरिसक्यो, यो तिनवटामा एउटा छ बाँकी चल्ला नि, त्यो पनि हेर्ने भयो, ए माउ निस्क्यो, माउ निस्क्यो, यता भिडियो बनाउँदै गरेको के अरे, ढोका खुल्लै राखिदिएछ कि बिर्सेर, आउँछ आउँछ, छोड्दै छोड्दै छोड्दै, आफै आउँछ क्या, आउँछ, कर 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 कर, समता समता, फेरि अहिले भाले लाग्यो भने फेरि अन्डा पार्नु सुरु गरिहाल्छ, 1 महिना जति त राख्नुपर्छ क्या सँगै, 1 महिना जति राख्यो भने मजाले हुर्किन्छ, अनि त्यहाँबाट बल्ल राम्रो हुन्छ क्या, अनि छुट्याइदिँदाखेरि, अब फारमै भयो त, अब फारमै भयो त, अब यसो अलिक दिन राखेर छुट्याइदिनु हुन्थ्यो कि, अब बनाउँदैछु मैले फारमको तयारी गर्दैछु साथीहरू, धमाधम पछि चल्लाहरू अन्डाहरू बिक्री गर्नुपर्छ, र त साथीहरू भिडियो मन पऱ्यो लाइक गरिदिनु होला है, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, फेरि पनि म यस्तो यस्तो भिडियोहरू लिएर आउनेछु, अलिअलि लाग्छ है त।